गाइज लेट्स हेर्नुहोस् है गाइजहरू यहाँ मेरो हेलो नेपाली चेली मैती अङ्कल आन्टी मामा मैजू सबैजनालाई दर्शन सेवाहरू भन्दै म यहाँ सुत्न चाहेँ भनेर भन्दिनँ। सो गाइजहरू आज पनि फेरि म फाइनली हल्का गफ गर्ने पारामा ब्लग बनाउन खोजिराखेको छु क्यार्नु, तर मलाई अल्छी लागिरहेको छैन, त्यसैले म यहाँ बियर खाने प्लानमा छु होइन। खान चाहिँ खाएकै हो मैले होइन, तर हल्का ठटाके गर्नु मैले खाएको होइन, यो मलाई खाने भन्छ होइन, मलाई यस्तो ब्याड ह्याबिट छैन जस्ट मैले किडिङ गरेको। सो म यतिकै बसिरहेको छु होइन। सबैजना आज चाहिँ घरमा तिहार भव्य तरिकाले बनाउँदैछन् क्या। हाम्रो कुकुर तिहार काग तिहार पछि फाइनली मान्छे तिहार आइपुग्यो होइन। अनि सबले इन्जोय गरिरहेछन्। अनि नत्र चाहिँ सधैँ यतातिर मान्छेहरू बबाल हुन्छन् कि बबाल आफ्नै आफ्नै पारामा होइन। जोरी ढुक्कुर सँगै उडेको किन होला भन्दै यतातिर कपल्सहरू आएको हुन्छन्। आज चाहिँ कोही पनि आएको छैन रहेछ क्या, म एक्लै, किनकि सबैजना व्यस्त छन् होला होइन, भरेतिर आउँछन् होला। सो यतातिर चाहिँ नि होइन चिर पारामा म यतिकै बसिरहेको छु। यतातिर भ्यू यस्तो छ होइन। मलाई मस्तसँग निन्द्रा लागिरहेको थियो रुममा होइन। अनि चाहिँ के गर्नु, सुतेर काम छैन होइन, बच्चैदेखि सुतेको अझै कति सुत्नु क्या भनेर एउटा कन्टेन्ट त हुन्छ भनेर बाहिरतिर उफ्रिदिएको होइन खाली खुट्टा। अनि अबको आजको कन्टेन्ट भनेको चाहिँ एकदमै खतरा भयङ्कर हुँदैन जस्तो लाग्छ मलाई, किनकि मलाई अल्छी लागिरहेको चाहिँ छैन है। सो आज चाहिँ फाइनल्ली घुम्नु जाने हो होइन। कहाँ भन्दाखेरि अङ्गानमै घुम्दिने, अङ्गान त यसलाई भन्नु मिल्दैन, यो चाहिँ त के भन्छ भन्दाखेरि चौर पनि भन्नु मिल्दैन, यो खाली ठाउँमै घुम्दिने होला जस्तो मलाई फिल भइरहेछ होइन। सो गाइजहरू लेट्स हेर्नु होला होइन। मलाई निन्द्रा लागिरहेछ होइन भनेर म कति पटक भन्न मन लागिरहेको थियो तर नभनेको। सो जस्ट किडिङमा त हो होइन। अलिकति जहिले नि कन्टेन्ट चाहिँ फन्नी टाइपको बनाउन खोजेको, तर कहिल्यै फन्नी टाइपको कन्टेन्ट बनाउन सकिएन। किन हो किन मलाई अचम्मै लागेर आउँछ। फाइनल एकजना ह्यान्डसम दाईको एन्ट्री भयो होइन। फुल मालाले टक्क सजिएको दाई भन्दा पनि अङ्कलजी हुनुहुँदो रहेछ होइन। अनि अब आज चाहिँ घुम्नु जाने हो जानु चाहिँ होइन, तर टोइलेटतिर जस्तै मलाई लागिरहेको छ। सो म सुत्दैको ल अनि आकाश हेर्दैको, आकाशको भ्यू हेरौँ है गाइजहरू। फाइनल्ली उठ्यो होइन। अब आकाश धेरै हेर्नु हुँदैन, आकाशतिर धेरै हेऱ्यो भने गडबड हुन्छ होइन। सो यतातिर चाहिँ होइन आदरणीय नाइटमा चाहिँ नि केटाहरू आउँछन् होइन, चिर मार्छन्, हेर्नुपर्छ। म जस्तै खाँदो रहेछन् होइन उनीहरू पनि। ए सुन गर्दै केटाहरूले चिरमा माल खाएर बसेर होइन। तलतिर हेर्नुपर्छ, तिहार लागेको यार है। पल्लोतिर बम पर्किँदैछ कि यार के पर्किँदैछ मै कन्फ्युज छु होइन। सुचिल पारामा घुमिदिउँ न त होइन, के छ होला। तिमीहरू न कति किन भागेको, नभाग न। उनीहरू म जस्तै लजाउँछन् हेर्नुहोस्। ला सानै बुनु लडायो होइन, लड्यो। मेरो बोली के भयो। हेलो बुनु तिम्रो नाम के हो? हेलो तिम्रो नाम के हो? अनुजा। तिम्रो? प्रमिसा। अनि कहाँ हिँडेको तिमीहरू? मित्रहरू मलाई लास्ट निन्द्रा लागिरहेको छ, म सुतिरहेको थिएँ। बुनुहरू आएर जुवारी खेलौँ चाहिँ भनेनन् होइन। उनीहरू आफ्नै तालामा छन्, पारामा छन्। तिमीहरूले तिहार मनाइसकेको? कति माला फुल उड्यो? हेलो किन? हेलो यहाँनिर यो भाइ माथि बसिरहेको थियो, फेरि जोसेर आएछ। कहाँ जाने हो भाइ? यो भाइ माथि त्यो घर माथि थियो होइन। भाइ त कस्तो स्पिडमा झरेछ क्या। म त्यहाँ अल्छी लागिरहेछ क्या, अल्छी लागिरहेको छ है। दिन पनि फेरि क्या मजाको छ होइन। अनि बुनहरू सायद अब खेल्ने कार्यक्रम हुँदैछ होइन। चाइल्डहुड भनेको रमाइलो हुन्छ हो। दाइलाई कहाँ गयो त्यो बाल्यकाल भनेर रुनु मन लाग्छ। कान्छा भाइको चाहिँ माथिबाट फोन आयो है, मम्मीजीले बोलाउनु भयो होइन माथिबाट।
दिदी आउनुभयो अरे होइन अनि भाइ चाहिँ टक्क जाँदैछ भाइ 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 मलाई ढुङ्गाले हान न मेरो नाकमा किडिङ्गो जिस्केको कान्छ अनि तिमीले अनि फुलमाला नलगाएको तिम्रो दिदी आइपुग्नु भएको अब चाहिँ आइपुग्नु भएको हो अनि तिमी कति ह्यान्डसम हो तिम्रो नाम के हो हेर्नुहोस् गाइजहरू होइन मेरो भाइ छ कति ह्यान्डसम छ क्या भाइ कस्तो भाइ तिमी कति ह्यान्डसम भएको क्या बुनहरू नि आउँदैछ नि हेर्नुहोस् गाइजहरू होइन जे होस् भाइ अब ह्यान्डसम भएर कता हिँडेको कट्टु तान्दै म जस्तै हो बुनहरू फेरि आउँदैछन् होइन गफ गर्दै हेलो आउनुहोस् न तपाईँहरूसँग एउटा सानो गफ गरौँ गएको भाइ भोलि आउनु नै सक्छु भर्खरै आउनु नै सक्छु अरे है तिम्रो साथीले भनेको बुनहरूको यहाँ कति रमाइलो लाग्छ क्या मित्रहरू यहाँ मेरो पो यहाँ एकदमै चाहिँ नि खराब दिन चलिरहेछ भनेर के भन्नु होइन बुनु तिमी त कति क्युट के राइनी हो तिमी के हो तिमी मगर नि तिमी चाहिँ के हो नि हिरो मगर तिमी चाहिँ मगर टोटल्ली मगर पार्टी हो हामी मगर पार्टी हो ए मगर पार्टी हो गर्दै तिमी त हिँडेको अब हिँडेको घर बुनुहरू पनि हिँड्ने म यहाँ एक्लै छु अब तर पछाडिबाट कोही एक दुईजना नि आउँदै हुनुहुन्छ होइन यत्तिकै बस्ने हो कि आज चाहिँ यत्तिकै चिलमै बस्दिने हो यतातिर हेर्न सकिन्छ होइन चिल पारामा हाम्रो आदरणीय बोसहरू क्या तिहारै आयो लौ झिलिमिली गर्दै केटाहरू खाएर फुट्टै नि दिन्छन् क्या यतातिर अस्तितिर कति थियो यो लाइनतिर अलिअलि छ त्यो तल्लो लाइनतिर केटाहरूले टन्न फुटाएको छैन होइन यतातिर के भन्नु होइन खाएर चिलमा साथीहरूले प्रगति गर्छन् होइन जे होस् म आजकल त्यतिर घुम्नु जाने हो होइन दिस इज सैन्य बाँसघारीमा के गर्ने भन्दाखेरि चाहिँ नि डान्स हान्ने हो होइन होइन भन्दै के गर्नु अस्ति भाइहरूले त मस्त बल खेल्दै थियो होइन दाइ हामी फुटबल खेलेको त्यो भ्लग बनाउनु पऱ्यो भन्दै थियो नि भाइहरू अस्ति त्यो दिन म बिजी थिएँ होइन न इभिनिङ टाइममा भाइहरूले इन्भिटेसन कार्ड दिँदै थियो आजतिर चाहिँ दामी गरी चाहिँ के हुँदैछ भने होइन चट्टासँग पछार पुछार कार्यक्रम भइसकेर नि सब भइसक्यो छैन 2 मुरी 3 मुरी 4 मुरी फल्यो होला सब त्यस्तै लाग्यो मलाई मैले बोर झन्नै भए लागिरहेको छ कि बस्दा अनि आज चाहिँ लाइक त्यो डाँडामा जाने होइन एउटा डाँडामा छ त्यो डाँडामा गएर चाहिँ नि डान्स हान्ने हो कि नहान्ने त्यसले थाहा छैन मलाई हल्का किडिङ हो त्यसले धान काट्ने बेला भएछ होइन अब धान काटेर चाहिँ नि व्यवस्थित गर्नु पऱ्यो होइन तिहारमा चाहिँ त होइन धानको भात मासु बिना रुच्दैन पानको पात पता हो गीतै मजाले उल्टो गाउँछु यार पानको पात मासु बिना रुच्दैन धानको भात भने जस्तै चट्टसँग यस्तो छ हौ 4-5 बजिसक्यो जस्तो छैन मलाई चाहिँ लास्ट अल्छी लागिरहेछ क्या बोरिङ लाइफ छ हौ बोरिङ लाइफ यार लाइफलाई कसरी इन्ट्रेस्टिङ बनाउने केही थाहा छैन यार पल्लोतिरमा चाहिँ फेरि के पहिरो सहिरो जानु आँटिरहेको रहेछ क्या त्यतातिर चाहिँ तर फोन सही छैन यतातिर चाहिँ ट्याक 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 अस्ति धान काट्दाखेरि के हामी तरिकामा पौडी नि गर्मी भएको भए त पौडी खेल्दै धान काट्ने खालको अवस्था भएछ त यतातिर त त्यतिर चाहिँ होइन सृजना स्टोर रहेछ होइन दिस इज धानबाडीमा धान काट्ने आउने बेला भएको छ एक दिन होइन जे होस् धान काट्नु रमाइलो त हुन्छ जे होस् लाइक त्यतिर चाहिँ पल्लो लाइनतिर हरियो धान रहेछ
सो फाइनल्ली मलाई अल्छी हल्का हल्का लागिरहेको अझै पनि छ, तै पनि के गर्नु होइन, जस्ट कन्टेन्टको लागि म दौडिँदैछु। त्यो उकालो चढेर टाइप हान्ने बेला भयो क्या, त्यसै गाडी बिस्तारै बिस्तारै बढ्दैछ कि क्या, यस्तो छ होइन। यतातिर चाहिँ हेर बिचरा यो धान सबै के भएछ भने झ्यासहरूले अट्याक गरेछ कि यसको अनुहारै बिगारिदिएछ यार। सब तल्लोतिरको क्या दामी दामी छ, यतातिर झ्यास कति धेरै क्या। पल्लोमा चाहिँ कुकुर रहेछ होइन, मलाई मिस कल दिँदैछ होइन, दाजु यतातिर आउनुहोस् त भन्दैछ होइन, तर म के जानु र। माथितिर भाइले दाइ भ्लग हो भन्दैछ होइन, भाइले चाहिँ नि पुरा क्या खतरा उडाउँदै रहेछ क्या चङ्गा होइन। भाइ खतरा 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 कहाँ पुऱ्याउने हो तिमी, डाँडै पुऱ्याइदिने हो। त्यो भाइले चङ्गा उडाउँदैछ होइन, हेर्नुहोस् क्या चाहिँ यहाँ माथि माथि उड्दैछ क्या बब्बाल गरी, त्यो यहाँनिर होइन बब्बाल गरी चङ्गा उड्दैछ होइन। यो हो त्यो भाइले उडाएको चङ्गा होइन, यो हो त्यो भाइले चङ्गा बब्बाल उडाउने रहेछ होइन। यो चङ्गा हो होइन, त्यो भाइ त्यहाँ माथि छ होइन, कसैमा चिल उड्यो फनाना टाइपको होइन। दाइले भन्दै रहेछ भाइले खतरा चङ्गा उडाउँदैछ होइन। अनि त्यहाँ माथि पनि भाइहरूले चङ्गा उडाउँदै रहेछन् होइन, खतरा। सही छ सही सही छ, खतरा चङ्गा उडाउँदैछ होइन भाइहरूले। म चाहिँ आफै उड्नु पर्ला जस्तो छ होइन। अनि यतातिर चिल पाडामा हो। ल ल भाइ दामी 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 दियो दियो भाइले। मेरो फोन चाहिँ फेरि अलिकति छ क्या कडा खतरा, आइफोन 17 भएर होला, खासै चिनिँदैन जुम गऱ्यो भने। त्यो भाइले खतरा कडा तरिकामा। सो फाइनल्ली म यतातिर नि एन्ट्री गरिसकेँ होइन। लामो भ्लग होला जस्तो छ क्या, यसो विचार गर्दा इन्ट्रेस्टिङ नै हुँदैन भ्लग। अनि म त के गर्नु यार, कतातिर गएर गुतिर गएर पौडी खेल्नु पर्ला जस्तो छ। अनि चाहिँ अलिकति इन्ट्रेस्टिङ होला कि भन्ने मलाई शङ्का लागिरहेको छ होइन। खैर केही छैन, भाइहरूले मिस कल गर्दैछ है। आमा भाइहरूले युट्युब च्यानलको नाम सोध्दैछ है, च्यानलको नाम राइयुट्युब। भाइहरूले पुरा नाम सोध्दैछ होइन, भाइहरूले प्रायः जसो नाम सोध्छन् तर सब्सक्राइब चाहिँ यस्तै हो क्या। क्यापिटल RAI युट्युब। भाइहरूले खतरा उडाउँदैछ होइन, बबाल उडाउँदैछ, दामी उडाउँदैछ। सब्सक्राइबर्स मिल्ला जस्तो छ होइन, तर के थाहा छ। म भ्लग बनाइरहेको बेला होइन धेरैजनाले सोध्नुहुन्छ क्या लाइक छैन होइन, च्यानल के हो भनेर। अनि म टक्क भनिदिन्छु। अनि सब्सक्राइबर चाहिँ जस्ताको त्यस्तै टाइपको क्या, तर के गर्नु सब्सक्राइबर्स मात्र लाइक सब्सक्राइबर्स बनाउनुलाई चाहिँ ग्रेट कन्टेन्ट बनाउनु पर्ने रहेछ होइन। अहिलेसम्म मैले द्याट्स लाइक भनौँ न त्यो टाइपको चाहिँ ग्रेट कन्टेन्ट बनाउन सकेको छैन होइन। बट कुनै दिन बन्छ होला, लाइक बिस्तारै काम गर्दै गएपछि सिक्दैछु होइन। म पनि सिक्ने क्रममा छु, जिन्दगीमा धेरै कुरा सिक्नु बाँकी छ। सो फाइनल्ली होइन म घुमिसकेँ होइन। अब के गर्नु होइन, यस्तै छ नि, यस्तै त हो नि परो भन्दै माथितिर हेरिदिनु परो भन्नु। हेर्नुहोस् है गाइजहरू, यहाँ मेरो न्यू सब्सक्राइबर्सहरू आउँदै हुनुहुन्छ है, मलाई बोलाइ के छ न्यू सब्सक्राइबर्स। च्यानलै भेटेन आमा हाउ आर यु, के छ हिरो भाइहरू यहाँ हेर्नुहोस् है। भाइहरू पुरा सब्सक्राइब गरिदिनको लागि आउनु भएको छ होइन, त्यो डाँडादेखि के यतिको चाहिँ हुनु पऱ्यो कि। अनि पो काम गर्नु नि जोस चल्छ त होइन गाइजहरू। सो यहाँ हेर्नुहोस् है हाम्रो हिरो भाइहरू। ओके सो गाइजहरू यहाँ हाम्रो भाइहरू हुनुहुन्छ होइन। भाइ चाहिँ यहाँ राम्रोसँग नेट टिपेन होइन, त्यही भएको कारणले भाइ चाहिँ सब्सक्राइब गर्नु घरतिरै दौड्यो। अनि हामीहरू चाहिँ चिलमा छौँ। अनि हाम्रो भाइ चाहिँ खतरा माइकल ज्याक्सनको भतिजा अरे क्या। अनि माइकल ज्याक्सनलाई नि पछाडि छोडिदिने अरे होइन। अनि भाइले चाहिँ आज केही कला देखाउने अरे क्या। अनि सो हामी भाइको कलालाई हेरौँ है त होइन। गाइज लेट्स स्टार्ट। तपाईँ के गर्नुहुन्छ होला, लेट्स गर्नुहोस्।
अराबेङ ल हानिदिनुहोस् हाम्रो भाइले के गर्नुहुन्छ सो हामी वाच गरौँ है त होइन हाम्रो भाइ चाहिँ फेरि स्ट्राइक पारामा जाँदै हुनुहुन्छ क्या अनि भाइ ढाड मर्किँदैन स्लोली स्लोली ओके ल हाम्रो भाइको कला हेरौँ है हामी हाम्रो भाइको कला हेरौँ हो गाइज लेट्स ओहो ल बबाल छ बबाल पारामा भाइले दिइसक्यो होइन सो भाइको चाहिँ अब्बर लाग्यो होइन हाम्रो भाइ चाहिँ माथि गएको छ होइन अनि एकछिन भाइ पनि आउँछ होला होइन सो अनि हाम्रो भाइको नाम मैले बिर्सेँ अराबेङ हान्ने भाइको नाम के हो आऊ त भाइ त मेरो नाम निराजन हो निराजन हेर्नुहोस् क्या जरा हाम्रो निराजन हिरो भाइ हुनुहुन्छ होइन यहाँनिर उहाँ चाहिँ भविष्यको चाहिँ नि माइकल ज्याक्सन भन्दा नि डन होइन सो लाइक अब अझ लाइक दामी भयो होइन अनि हामी फुल्ली इन्जोय गऱ्यौँ होइन आज अहिलेको मोमेन्टलाई गाइजहरू हामी अहिले झुम्मै छौँ होइन अनि दामी फोटोसोटो एक दुईवटा क्लिक हान्यो सो अनि म चाहिँ अब फाइनल्ली जान लागिरहेको छु होइन भाइहरूसँग भेटघाट भयो न्यू सब्सक्राइबर्सहरू हुन् होइन सो भाइहरूले आज सब्सक्राइब यस्तो तरिकाले हानिदिएको छन् होइन मलाई थाहा छ यिनीहरू मैले हेरेको छैन भाइहरूले अटोटली गरिसकेँ सो मिट विथ न्यू सब्सक्राइबर्स होइन सो हाम्रो गाइजहरू चाहिँ नि तिहार कस्तो भयो नि हिरोहरूको एकदम पर्फेक्ट भयो होला नि होइन सो अब चाहिँ होइन भेटघाट नि भयो ल खुसी लाग्यो गाइजहरू ओके बाई बाई हिरोहरू हेलो गाइजहरू भनिराख्नु पर्दैन मलाई थाहा छ सो गाइजहरू म घुमिसकेँ होइन अनि अझको भनेको सर्ट होइन लङ नै हुन्छ होइन सो आजको भ्लग कस्तो लाग्यो होइन ह्यानतेन यताउता होइन लाइक चाहिँ होइन चट्टासँग के गर्नु पऱ्यो भने सब्सक्राइब गर्नु पऱ्यो चिर मार्नु पऱ्यो लाइक माथिमा अझै पनि बुनहरूले बोलाइराख्नु भएको छ मलाई होइन सो अहिले तपाईँहरूलाई आजको कन्टेन्ट मन पऱ्यो होला होइन सो गाइजहरू फाइनल्ली म भ्लगलाई एन्ड गर्न चाहेँ होइन थ्याङ्क्स फर वाचिङ दिस